44,000 रुपियाँ बजारमा फ्लोट गर्न सक्छ, त्यो पनि हामीसँग अवसर छ। नेपाल सरकारको ट्रेजरी बिलहरू जो ब्याङ्कहरूले खरिद गरिरहनु भएको थियो 180 अर्बको, त्यसलाई यदि हामीले सोझै आउटराइट पर्चेज गर्यो भने 180 अर्ब हामीले बजारमा दिन सक्ने अवस्था पनि छ। त्यसले गर्दा लिक्विडिटीकै प्रब्लमबाट चाहिँ हामीले अवस्था पनि छैन, प्रब्लम हो सिसिडीको, कोर क्यापिटल र चाहिँ डिपोजिटको 80%भन्दा बढी तपाईँले लगानी गर्न पाउनुहुन्न। यो एउटा हाम्रो राष्ट्र ब्याङ्कको रुल हो। अहिले भर्खरै 28 ब्याङ्कको हामीले अनुगमन गर्दा 21 ब्याङ्कको सिसिडी रेसियो क्रस गरिरहेको अवस्था छ। प्रम्प्ट एक्सन दिनु पऱ्यो भन्नुहुँदैछ अघि, त्यसरी प्रम्प्ट एक्सन लिनु त अलिक गाह्रो हुन्छ। हामी प्रम्प्ट एक्सन दिन्नौँ, हामीले कहिले लिन्छौँ, क्वार्टर इनमा, क्वार्टर इनमा गएपछि त्यति बेला हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ त्यसलाई क्रस गरेको भने राष्ट्र ब्याङ्कको निर्देशनको अवज्ञा भयो भन्ने हामीले थाहा छ। अहिलेको अवस्थामा हामी मिलेर जाउँ, कसरी के गर्न सकिन्छ? तपाईँको कस्ट जति बढेको छ त्यो कस्ट हामी बेहोर्न तयार, त्योभन्दा बढी नपरेको बरु अलिकति त्यो हिट तपाईँहरू पनि फिल गर्नु पऱ्यो। यो प्रफिट गर्ने बेला होइन, यस्तो बेलामा तपाईँ प्रफिटेबिलिटी मेन्टेन गर्नुहोस् त, अलिकति तपाईँको प्रफिटेबिलिटी घटे पनि त्यत्रो फरक पर्दैन। तर यो जुन इन्डस्ट्रियलाइजेसनमा जुन ग्रोथ भइरहेको छ त्यो रोकियो भने यसले ठुलो असर गर्छ। जसले जेन्युन रूपमा हाइड्रोपावर लगाइन तयार छ, कोही पनि दोस्रो हाइड्रोपावर लगाइन तयार छैन। जो मान्छे एयरपोर्ट राखेर चाहिँ 500 जना चाहिँ प्रभुको लागि लगानी गरेको छ र आफ्नो कस्ट निकालेको छ, उनीहरू मात्रै अगाडि बढेको अवस्था छ। त्यस कारण चाहिँ ब्याङ्कलाई पनि म के भन्न चाहन्छु भने यस्ता प्रमोटरहरूले पनि हाइड्रोपावरलाई एउटा लिलामीमा लाने अवस्था आइसकेको अवस्था हो। हेर्नु 2018 केही प्रोजेक्ट लिलामी आएन भने मलाई भन्नुभयो,